दर्शक बिन नमस्कार स्वागत छ कार्यक्रम माउन्टेन संवाद आजको माउन्टेन संवादमा नेकपा एमालेका नेता सांसद तारा लामा तामाङसँग सम्वाद गर्नेछौँ उहाँले हिजो मात्रै सदनमा कञ्चनपुरको आरक्ष पीडित गरेर सम्वाद गर्नुभएको छ प्रश्न उठाउनु भएको छ लामो समयदेखि पीडित भएका आरक्ष पीडितलाई किन न्याय दिइएन सरकारले भनेर उहाँले प्रश्न उठाउनु भएको छ र आरसँग जोडेका कयौँ व्यक्तिहरू अहिले पनि काठमाडौँमा बहुतरि गरेका छन् भनेर पनि उहाँले प्रश्न उठाउनु भएको छ सदनमा आज हामी यो पाठमा संवाद दिनेछौँ बहस गर्नेछौँ यो समस्या किन निराकरण भएन लामो समयदेखि दुई हजार अन्ठाउन्न सालदेखि अहिलेसम्म किन समस्याको समाधान भएन जब आर विस्तार भयो स्थापित भयो त्यसपछि कैयौँ त्यहाँका नागरिकले विस्थापित हुनु पर्यो तर आश्वासन दियो सरकारले तर अझै पनि ती व्यक्तिहरू निराशमा छन् उहाँहरूलाई किन न्याय दिन सकेन सरकारले आज हामी यो पाठोमा संवाद बहस गर्नेछौँ त्यस गरी एमाले प्रधानमन्त्री पुष्पल दाहाल प्रचण्ड र माओवादी केन्द्रलाई आरोप लागेको छ अहिले जथातै एमालेमाथि प्रहार भइरहेको छ यो नियोजित हो सरकारले नै प्रहार एमाले माथि गरिरहेको भन्ने उहाँहरूको आरोप छ के सत्य हो हामी यो पाठोमै संवाद बहस गर्नेछौँ त्यसै गरी जसरी सदनमा अहिले बहस भइरहेको छ बजेटको बारेमा बजेटमध्ये केही बजेट प्रधानमन्त्री अर्थमन्त्री र काङ्ग्रेस सभापतिको जिल्लामा बढी किन छुट्याई भनेर पनि उहाँहरूले प्रश्न उठाउनु भएको छ र भारत भ्रमण भारतसँग जोडेको सम्वादलाई लिएर जुन खालको एमाले आशंका गरेको छ र बजेटकै बारेमा जुन खालको आशङ्का गरेको छ यी पाठाउने सम्वाद गर्छौँ बहस गर्नेछौँ अब भने आजको सम्वादमा बहसमा नेपाली नेकपा एमालेका सांसद तारा लामा जुन चाहन्छु तपाईँलाई स्वागत छ धन्यवाद नमस्कार अब तपाईँको सम्वादको सुरुवात कहाँबाट गरौँ भने तपाईँले हिजो सदनमा उठाएको प्रश्न कञ्चनपुरका आरक्ष पीडितले न्याय पाएन किन पाउन सकेन त्यो त्यो बेलाको शासक खास गरी कञ्चनपुरको आरक्ष पीडितको सन्दर्भमा इमान्दार भएन र केही मान्छेहरूलाई घुसफेट गराउने नाममा वास्तविक आरक्ष पीडितहरूले त्यो बेला जग्गा प्राप्त गर्न सकेन र वर्षौँदेखि कमाइराखेको दुई तरिकाले त्यहाँ समस्या भएको छ वर्षौँदेखि कमाइराखेको ठाउँलाई आरक्षीले विस्तारको क्रममा आफ्नो क्षेत्रभित्र पार्दा त्यहाँबाट हटाउँदा र त्यो विस्थापितहरू छ भने कोही ला जग्गाधनी पूर्जा प्राप्त गरिसकेका व्यक्तिहरू चलानी पूर्जा प्राप्त गरेको व्यक्तिहरूले पनि लाल पूर्जा प्राप्त गरेका व्यक्तिहरूले पनि जग्गा पहिजान सरकारले गराइ नदिँदा धेरै दुःख पाएको छ र लास्ट आवरमा यो जहिले पनि आयोग गठन गर्ने कहिले सङ्ख्या बढाउने कहिले ऊ गर्ने कहिले के गर्ने गरिरहँदा यो समस्या छ र अहिले पनि यो नयाँ सरकार बनिसकेपछि खास गरी योभन्दा अगाडिको दुईवटा आयोगले पहिले योभन्दा अगाडिको आयोग हाम्रो धेरै आयोगहरू बनिएको त्यो आयोगको व्यक्तिहरू कोही अहिले मान्ने पनि भएको छन् कोही मन्त्री पनि भएका छन् र खास गरी अहिले यही आयोगबाट समाधान गर्न नसकेपछि फेरि कहिले न्यायाधीशको उसमा कहिले राजनीति कार्यकर्ताको गर्दा गर्दै आजको मितिसम्म जति समस्या समाधान गर्नुपर्ने हो त्यो भएको छैन र मैले हिजो उठाउँदाखेरि पनि हिजो मात्र होइन पहिले पनि धेरै पटक उठाएको फेरि उठाएको उठा र प्रधानमन्त्रीज्यूसँगको भेटमा पनि कुरो गर्दा उहाँले छिटोभन्दा छिटो समस्या छिटो समाधान गर्छु चाहिँ भन्नुहुने तर योतिर उन्मुख नदेखिनी अहिले खास गरी भूमि आयोगबाट जग्गा वितरण भइराख्दा उहाँहरूको सम्बोधन हुने गरी त्यो नगएको र उहाँहरू खास गरी अहिले पनि वन बन क्षेत्रमै र सडकको छेउमा वन क्षेत्रमा आरक्षकै मध्यावधि क्षेत्रमा शिविर बनाएर रा बसिराखेको हुनाले घरबिनुहुन्छ जग्गा जमिन घरबिनुहुन्छ सबै चा केही केहीको के छन् केहीले अलिअलि ओगटेर बसिएका छन् पाँच गठा चार गर् अलिअलि हातमुख जोड्नलाई र कसैको तपाईँको दसौँ बिघा चार पाँच बिघा दसौँ बिघा भएको मान्छेहरूलाई विस्थापित गरिसकेपछि अहिले पनि उहाँहरू नयाँ सरकार बनिसकेपछि काठमाडौँ आउनु भएको छ भौतारी राख्नु भएको छ केही हुन्छ कि भन्ने आशमा तर योतिर सरकारको अहिलेसम्म ध्यान नगएको हुनाले मैले हिजो स उहाँ संसदमा ध्यान आकर्षण गराएको हो र साँच्चै त्यहाँको समस्या समाधान सरकारले अलिकति ध्यान दिनै पर्छ यो तरिकाले गर्छौँ अथवा यो तरिकाले गर्छौँ यो गर यो तरिकाले अब सबैको चित्त बुझाउने त त्यहीको जनप्रतिनिधि हो हजुर म पनि संवाद भएको छ बालौटारमा बस भएको छ के भयो विकास त्यही त सरकारको त्यहाँ दुईवटा मत आएको छ एउटा होइन उहाँहरूलाई जसरी पनि जग्गा उपलब्ध व्यवस्थापन गर्नुपर्छ भन्ने नै थियो भने खास गरी ब्युरोक्रट्सहरू अरू केही विज्ञहरूले चाहिँ बाहिरको उदाहरण दिएर होइन पैसा नै दिएर समाधान गर्नुपर्छ भन्ने टाइपको कुरो चाहिँ गर्छ तर यही चाहिँ भन्ने गरेका छैन र अहिले अलि समस्या के छ भने बनिएनहरूले गर्दा या त सरकारले त्यो वनयनलाई संशोधन गर्नु पऱ्यो किनभने प्राय जसो आरक्षी पीडितहरूले विस्थापित पीडितहरू चाहिँ बढी जसो वन क्षेत्रमा नै बस्नु भएको छ र केही शिविर बनाएर बसिराख्नु भएको छ त्यस कारणले एउटा शक्तिशाली आयोग गठन गरेर सरकारले छिटोभन्दा छिटो समाधान गर्नु पऱ्यो या त योभन्दा अगाडिको सुरेन्द्र बमको अध्यक्षतामा यो नियो समस्या समाधान सुझावको लागि एउटा समिति गठन गरेको थियो त्यो समितिले पनि एउटा सुझाव पेस गरेको छ जग्गा पहिचानको लागि ठाउँ किटान गरेर देखाएको छ दुईवटा अप्सन गरेको छ त्यहाँ तिनले पनि एउटा पैसा दिएर या जग्गा दिएर पैसा दिने हो भने यति जग्गा दिने हो भने यतिसम्म दिनुपर्छ भनेर गरेको छ सधैँ यो वर्षौँदेखि अब त्यहाँ वर्षौँदेखि खाली चुनावको नारा बनाउनको लागि यो समस्यालाई थाती राख्नु हुँदैन त्यसो राजनीति एजेन्डा बन्यो यो विषय होइन एजेन्डा त समस्या, आ, समस्या सम... जो पनि जाने हो म समस्या समाधान गर्छु भन्ने खालि त्यसपछि नफर्किने नफर्किने भन्दा पनि त्यो भोट भोटको युज गर्ने मात्रै भइराखेको छ त्यस कारणले त्यतातिर नलागिकन साँच्चै समाधान गर्नुपर्छ भन्नेमा छ जस्तो मैले चाहिँ चुनावको बेला त्यो भन्न पनि गइएन त्यो भन्नु पनि हुँदैन किनभने त्यो भने बापत गर्ने नभने बापत नगर्ने भन्ने होइन जनताको समस्या समाधान गर्नुपर्छ जे जसरी भए पनि राज्यले सम्बोधन गरेर समाधान गर्नुपर्छ या त राज्यले अब सक्दैन हामीले जति बाँड्नु बाँडिसक्यो अब कसैले गर्दैन भन्नु पऱ्यो या त हिम्मत हुनु पऱ्यो अब त्यसपछि जनताले आफ्नै तरिकाले के गर्ने कसो गर्ने त्यो गर्लान् होइन भने जहिले पनि हुन्छ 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 मात्र भन्ने काम नगर्ने भएपछि अहिले साँच्चै मार्कामा छन् उहाँहरूको समस्या कस्तो छन् भने मैले सुनेको धेरै जसो यहाँ आउँदा पनि बिचाराहरू आस लिएर आएको छन् जनताहरू आफ्नोले चुनेको प्रतिनिधि आफूले चुनेको सरकार बनिसकेपछि त्यो क्षेत्रको त झन् हाम्रो मन्त्री पनि बन्नु भएको छ एनपी साहज्यू त्यसै गरी उता बन्नु भएको छ त्यसकारणले उहाँहरू बढी आशा गरेर आउनु भएको छ ऋण गरेर आउनु भएको छ अस्ति एकजना काठमाडौँ त्यसो भए अझै पनि दुई चार अझै पनि केही आर्श पीडितहरू आस लिएर काठमाडौँमै बसिराख्नु भएको छ र एकदम दयनीय अवस्थामा छन् उहाँहरूको अवस्था अहिले तपाईँले के सोधिहाल्यो भने तपाईँहरूको पनि सरकार लगभग साढे तिन वर्षभन्दा बढी टिक्यो तत्कालीन अवस्थामा तपाईँ पनि प्रदेश सरकारमा चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो किन समाधान भएन त्यो त्यो बेला हाम्रो प्रदेशको नै यो केन्द्रको मातत्व होइन मै भन्दैछु त्यो बेला के भयो भने तपाईँलाई योभन्दा अगाडि थाहा पाउनुभयो होला दलबहादुर राणाजी मन्त्री हुँदा आयोग गठन गरेर केही काम गरौँ भनेर गरिरहँदा सम्मानित सर्वोच्च अदालतले त्यो आयोगलाई कानुनी आधार बनाएर त्यसलाई अवैध भनेर विघटन गरेपछि त्यसपछिको चुनावपछि उनासीको चुनावपछि हाम्रो नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओलीजीको नेतृत्वमा सरकार बन्यो त्यो सरकार बनेपछि बने यसलाई अब यो जहिले पनि सुगुम्बासी समस्या भूमिहीन अव्यवस्थित बसोबासीको अलिक कानुन बनाएर नै बनाउने भनेर भूमिहीन आयो त्यो कानुनअनुसार आयोगहरू गठन गरेर काम गरेको थियो र त्यो बेला एउटा कुरा के भएको थियो भने जति समस्या भूमि आयोगले गर्न सकिन्छ त्यो काम गर्ने र समस्या समाधान भूमि आयोगले पनि गर्न नसक्ने मात्रै आरक्षसँग सम्बन्धित आयोग गठन गर्ने भनियो र काम गर्दै जाँदा हामीले पनि सुझाव दियौँ त्यहाँका सबै राजनीतिक दलले सुझाव दियो यो कञ्चनपुरको आरक्षी पीडितको सवालमा अलि अलग्गै विशेष अलगै विशेषता भएको समस्या भएको हुनाले भनेपछि लास्ट के अरे सरकारले त्यही बेला सुरेन्द्र बमको उसमा पनि बनायो र मैले यहाँनिर जोड्न खोजेको के हो भने सुरेन्द्र बम तपाईँले त्यो एउटा आयोग गठन गर्यो समस्या समाधानभन्दा पनि यसले सुझाव दिनको लागि उनले छ महिनाको टाइम दिएको थियो छ महिनाभन्दा अगाडि नै सरकारले सुझाव दियो त्यसपछि तपाईँलाई थाहा छँदैछ ठ्याक्कै त्यो सुझाव पनि पेस गर्नु पूर्व नै पेस त गऱ्यो त्यो आयोगले तर सरकारको देशमा राजनीति अन्य ढङ्ग अर्को ढङ्गले सुरुवात भयो तपाईँ पार्टीभित्रको टाखेरि त्यो बेला त्यो बेला हाम्रो अहिले ध्यान दिन सकेन भन्दा पनि त्यो सरकार नै त्यो बेला विघटन के अरे सरकार नै ढल्यो भनौँ न त्यो बेलाको अब मैले भने तिस साढे तिन वर्षको हारारी टिक्दाखेरि अब भूमि एन बनाउँदै टाइम लाग्यो त्यो एन अनुसार मैले भन्दैछु त्यो टे एन अनुसार एन बनिसकेपछि त्यसपछि आयोग बन्यो त्यो आयोगले फेरि जिल्ला जिल्लामा यसको शाखाहरू विस्तार गर्यो र तिनले काम गर्नेले तिनले जति भ्याउँछ जस्तो तिनले चलन चलनभोगको आधारमा दिने भनेको छ यदि आरक्ष पीडितले कहीँ जग्गा जमिन ओगटेको छ भने त्यसलाई चलन चलनभोगको आधारमा दिने अनि कहीँ भूमिहीन छ उहाँहरू भने जस्तो आरक्ष पीडितको केही समस्या कस्तो छ भने विस्थापित गराइदियो अनि त्यहाँ जग्गा भनेर पहिचान द ठाउँ देखायो तर त्यहाँ नपुग्दै त्यो जग्गा पनि नपाउने यताबाट विस्थापित भएकाहरू शिविर बनाएर पनि बसिरहेको छन् त्यो भूमिहीनको लागि चाहिँ भूमिहीनको नामले प्राप्त गर्ने त्यसरी भएको थियो अनि त्यो काम गरेर गर्दा गर्दै फेरि त्यही बेला धेरैतिरबाट सुझाव भयो आरक्ष पीडितको सवालमा अझै अप्ठ्यारो छ आरक्षबाटै पीडित भएको आरक्ष भित्रै बसी अझै पनि बसिराखेको जस्तो हाम्रो त्यहाँ ढक्का शिविर छ उदाहरणको लागि त्यो आरक्ष भित्रै पर्छन् त्यसै गरी बनारस शिविर छन् त्यो जङ्गलको मध्यवर्ती क्षेत्रमै पर्छन् यस्तो ठाउँहरूको लाई समाधान गर्न आयोगकै उचाइन्छ भनेपछि फेरि त्यो आयोगले सुझाव समिति एउटा गठन सुरेन्द्र बमको उसमा गठन गरेको थियो र त्योले गर्दा गर्दै मैले भने नि त सरकार गिर्यो कम्फर्टेबल खास गरी हाम्रो शेरबहादुरजीको नेतृत्वमा सरकार बन्यो र शेरबहादुरजीकै पालामा विस्थापित भएको फेरि तर रह� उहाँले गर्न खोज्नु भएको वा होइन उहाँले पनि त्यो बेला आयोग गठन गर्यो दुई हजार अन्ठाउन्न साल वहाँकै नेतृत्व आरक्षकले गर्दाखेरि कैयौँ विस्थापित भयो उहाँकै पालामा हो त्यो भएको विस्थापित भयो धेरैलाई कैयौँलाई बिन बनायो कैयौँलाई अब तपाईँ आठ दस बिघा पन्ध्र बिघा बिसौँ भी बिघा जग्गा कमाइ राखेको मान्छेलाई एकैचोटि उसमा बनायो अहिले मेरो म बसेको पुनर्वास नगरपालिकाको छेउमा छ म त्यो पडाउतिर देखिन्थ्यो त्यो बेला त्यहाँका आदिवासी जनजाति थारोहरू पिपलाली क्षेत्र झलारी कहाँ आरक्ष त्यसलाई विस्तार गर्ने नाममा तिनीहरूलाई यसरी विस्थापित गरायो तिनको सामान सर त्यो बेला उनलाई सरकारले शर, उपलब्ध गराएछ दस कट्ठा जग्गा तर त्यो जग्गामा मैले हेर्दाखेरि उनको त्यो गोठ घर त्यो सामान्य न अट्दैनथ्यो कि जब कि घर नै उनीहरूले घर नै त्यति क्षेत्रमा थियो भने कमाउने जग्गा कति थियो त्यसले अनुमान गर्न सकिन्छ पनि जग्गाड्नु समान समान थियो किनभने गाई गोठ वस्तु भाउ यताउता सबै चिजहरू त्यहाँ देख्दाखेरि किनभने त्यहाँ अलिक कोही चानिएन चार पाँच तपाईँ देखिनु छैन होइन आयोगको तथ्याङ्क त छ कि तर मैले भन्न खोजेको त्यस्तो छ त्यहाँ पनि समस्या आउँछ त्यस्तो छ अनि उनीहरू चार पाँच परिवार बसेर बस्ने आयोगले दिँदाखेरि एउटा परिवारको नाममा बनाएर पठाइदियो चार पाँच घर त त्यो दस कट्ठामा त बन्दैन चार पाँच घर चार पाँचवटा गोठ गर्दाखेरि त यस्तो अवस्थामा बनाइदिएको थियो त्यो त्यस्तो थियो खै त्यति भए पनि पाएँ तिनीहरूले तर कहिले जग्गा नि पाएको छैन ल कसैको चलानी बुर्जा अहिले पनि हातमा देखिन्छ र त्यो बेला झन्झन समस्या जटिल बन्दै गएको छ किनभने मैले त ठ्याक्कै त्यो बेला थाहा भएन तर आयोगहरूभन्दा केहीले आफ्नो नाम मान्छेहरू थप्ने केहीले राजनीतिक रूपले थप्ने पनि गरेर चौबिस सयभन्दा बढी पीडित देखाए पछि न्यायाधीशको पालामा गर्दाखेरि चौध सय समथिङ आर सय पीडित छ भनेर सङ्ख्या यकिन गरेको छ र त्यसलाई राज्यले सम्बोधन गर्नुपर्छ कर जसरी पनि सम्बोधन गर्छ या त राज्य सम्बोधन हुन्छ त्यसो भए कसरी समाधान गर्न सकिन्छ समाधान एउटा त्यो सुरेन्द्र बमको आयोगले एउटा जुन खालको उहाँहरूले यो बन, बनाएर सरकारलाई पनि पेस गरेको छ या पैसा दिएर या जग्गा पहिचान पनि गरेको छ त्यसै गरी अहिले प्रदेश सांसद हुनुहुन्छ हाम्रो दिवान सिंह विष्टको पालामा पनि केही जग्गा पहिचान देखाएको थियो त्यसै अहिले त्यो केही साथीहरू आयोगले सुझावहरू दिएको छ त्यो सबै सुझावलाई उच्च स्तरीयले या त त्यही सुझावहरू सङ्कलन गरेर नयाँ चिरा भन्दा पनि त्यही नै सङ्कलन गरेर जहाँ उहाँहरू बस्नु भएको छ त्यसलाई बनएरियाबाट हटाएर किनभने त्यो मिल्छ भने अथवा त्यो त्यो छाउँको ठाउँकोलाई बनएरिया अन् अन्य ठाउँतिरकोलाई बनएरिया बनाएर हुन्छ बन बना कि अथवा कहीँ बुट्यानहरू भएको वन एरिया नै फरानी गरेर हुन्छ कि अथवा अहिले जहाँ उहाँहरू चलनभोग गरिराख्नु भएको छ त्यहीँ दिएर हुन्छ या त अहिलेको समय सन्दर्भ अनुसारको आर्थिक नै उहाँहरूलाई सहयोग गरेर समाधान व्यवस्थापन गर्नु सकिन्छ समाधान गर्नुपर्छ व्यवस्थापन गर्नुपर्छ अन्यथा जहिले पनि राज यस्तै हुने हो फेरि अर्को कुरो राजनीतिक अस्थिरताको बेला झन् बढी उहाँहरू सरकारले हाम्रो पनि अनुरोध छ उहाँहरूको समस्या समाधान होस् तत्काल अब सम्वाद थोरै फरक गरौँ अब समग्र देशको राजनीतिबारे सम्वाद गरौँ तपाईँहरूले अहिलेको सरकारलाई आरोप लगाउनु भएको छ अझ पार्टी अध्यक्ष केपी शर्माले खुलेरै बोल्नु भएको छ एमाले माथि प्रहार गर्नुको लागि सरकारले नै आपराधिक घटनामा प्रोत्साहन दिएको छ भने तपाईँहरूको आरोप चाहिँ सत्य होइन हामीले आरोप लगाएको होइन न सुनिएको छु संसारमा कहीँ पनि प्रतिपक्षलाई हामीलाई प्राय हुँदैनन् यो अलि हात्तिएर सत्तापक्षकै केही मान्छेहरूलाई घुसाएर हुन्छ कि अथवा तिनलाई प्रोत्साहित गरेर हुन्छ कि त्यो काम गर्ने देखिन्छ हामीले हाम्रो अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी ओली ज्यूलाई पनि जुन उहाँको आफ्नो क्षेत्रमा जाँदा उहाँको आफ्नो क्षेत्र भएको प्रदेशमा जाँदा जुन तरिकाले आक्रमण गरियो त्यहाँका इन्सपेक्टर लगायत केही सुरक्षाकर्मीहरूलाई नराम्रोसँग चोट लाग्यो त्यो बेला पनि सदनमा उठाएको थियो तर सरकारले यसमा सिरियसली लिएन हिजो मात्रै कोशीको हाम्रो उपनेता लगायत उप के अरे त्यहाँको उपसभामुख लगायतका हामीसँग सम्बन्धित नेतामाथि दुर्व्यवहार दुर्व्यवहार गऱ्यो गर्न खोजियो गर्दाखेरि हामीले त्यहाँका साथीहरूको भनाइअनुसार त्यहाँ सरकार पक्षको राजनीतिक दलका कार्यकर्ताहरू पनि थियो भनेर एकदम इङ्गित गरेर रा, भनिराख्नु भएको सन्दर्भमा एक वचन पनि आइ अहिलेसम्म गृह मन्त्रालयले कमसेकम संसदमा यस्तो भयो यो यस्तो यस्तो भन्ने दिनुपर्थ्यो त्यो पनि दिएन र यसो हेर्दा अहिले सत्ता पक्षसँग प्र प्रमुख प्रतिपक्ष प्रतिपक्षहरू आक्रामक ढङ्गले लाग्नुपर्नेमा सत्तापक्षकै मान्छेहरू सत्तापक्ष नै प्रतिपक्षलाई प्रमुख प्रतिपक्षलाई आक्रमण गर्ने यसलाई राजनीतिक रूपले अलि अप्ठ्यारोमा पार्ने अनि जे पनि बोलिदिने नानाथरी कुरो बोलदिनी यस्ता कुराहरूमा उहाँहरू तल्लिन देखिन्छन् त्यस कारणले मेरो विचारमा उहाँहरू आफ्नो विवेकले मात्र चलिराख्नु भएको छैन mm. यो देशमा थायित्व ल्याउन अथवा यो देशलाई समृद्ध नेपाल सुखी नेपाली बनाउने कुरामा सबै राजनीतिक दल एक हुनुपर्ने बेलामा भएर अगाडि बढ्यो भने हाम्रो देश राम्रो हुनुपर्नेमा देश हाम्रो देशलाई जहिले पनि अस्थिर चाहने जहिले पनि राजनीतिक रूपले होस् अथवा जुनसुकै रूपले पनि अस्थिर चाहने देशभित्रको अवसरवादीहरू होस् दलालहरू होस् अथवा बाह्य शक्ति होस् यो शक्ति जहिले पनि लागिरहन्छ त्यो शक्तिलाई अनुकूल हुने गरी यो सरकारले काम गरिराखेको छ या त उहाँहरूले नजानेर गरिराख्नु भएको छ या उहाँहरूसँगको संलग्नतामा उहाँहरूले यो काम गरिराख्नु भएको छ किनभने एउटा भिजन लिएर यो देश बनाउनु पर्छ यो देशको राष्ट्रियता अखण्डता पर्छ भनेर नेकपा एमाले सुरुदेखि नै लागिराख्नु भएको छ सुरुदेखि mm. नै लागिरहँदा तपाईँले देख्नु भएको छ यो पार्टलाई जसरी पनि तहस नहस गर्न सकिन्छ कि भनेर सुरुदेखि खेल खेलिराखेको छ सुरुमै हाम्रो जब म विश्वास गरेर बहुदल वैबाट पनि कम्युनिस्टले जनताको मन जितेर काम गर्न सकिन्छ भनेर जनताको बहुदलीय जनवाद प्रतिपादन गरेर अगाडि बढ्दा मदन भण्डारीको त्यसरी हत्या भइएको छ त्यसै गरी चौन सालमा एमालेलाई टुक्राउने काम भएको छ त्यसरी नै ने अहिले नेकपा हुँदा नेकपालाई टुक्रायो त्यति मात्र नभएर पछि एमालेलाई पनि केही नेताहरूलाई खेलाई भुलबुलयामा पारेर एमाले त्यसको बावजुद पनि नेकपा एमालेलाई जनताले माया गर्ने जनताको साथ समर्थन र कर्मठ कार्यकर्ताहरूको कारण र हाम्रो अध्यक्षको भिजनको कारण पार्टीले यहाँसम्म पुर्याइराख्दा आत अतालिएका यो सत्तापक्षको अघि नै भनेका तत्त्वहरूको कारणले अहिले पनि एमालेलाई कमजोर बनाउने खेलमा केही त्रसित हुन्छ सरकारै लागे, लागे आगे आगे ले ले त भन्न छ नि त सरकारसँगको आबद्ध दलका व्यक्तिहरू त्यो त्यस्तो क्रियाकलापलाई प्रोत्साहन हुने गति प्रोत्साहन हुने र यसलाई नियन्त्रण गर्ने काम गर्नुपर्छ आशङ्का आशङ्का होइन त्यो त कामले देखाइरहेछ नि किन आशङ्का गर्ने हामीले आरोप लगाउने होइन यो त्यो देखाइरहेछ कहिले पनि तपाईँ देखिँदैन तपाईँ संसदको भित्र हेर्नुभयो भने अस्ति जस्तो हाम्रो अध्यक्ष कमरेडले सरकार ल्याएको कुराहरूमा बुँदावाइज तरिकाले यो ठाउँ तरिका यो तरिकाले यो हुँदैन यस्तो गर्नुपर्छ सुझाव दिएकोलाई त्यो बुँदालाई खण्डन नगरिकन अहिले मानव कि अहिले पनि प्रधानमन्त्री केपी ओली हो कि भन्ने भान हुने गरी सत्तापक्षको मान्छेहरूको आक्रमणकै उहाँ पर्दैछन् किनभने यो कहिले आरोप सरकारलाई कहिले चाहिँ नि पूर्व राजालाई आरोप तपाईँहरू आफूलाई आरोप किन लाउनु सक्नुहुन्न होइन हामीले सरकारलाई आरोप त्यो उनको गतिविधिको भागको कुरो प्रष्ट राखे हो योभन्दा पहिला तपाईँकै अध्यक्ष के शर्मा उसले चाहिँ पूर्व राजालाई आरोप लाउनु भएको थियो जब चाहिँ उहाँको गाडीमाथि केही चाहिँ कालो झन्डा देखाइयो र केही प्रहार जस्तो पनि भयो त्यसपछि तपाईँहरूले आरोप लगाउनुभयो कसलाई पूर्व राजा ज्ञानेन्द शाहलाई उहाँको परिवारलाई होइन तपाईँको पनि त कमी कमजोरी होला नि त होइन अहिले कोशी प्रदेशका जनताले यस्तो सुन्नुहोस् त्यहाँको जनताले पहिचान खोजिरहेका छन् पहिचानको नाम खोजिरहेका छन् तर एमाले मान्दैन समस्या त होइन यस्तो नि त अहिले कोशी प्रदेशको जनताकै प्रतिनिधिहरूको प्रतिनिधिहरूले यो देशको संविधानले जे अधिकार दिएको छ प्रदेशसभालाई खास गरी त्यो संविधानले दिएको कि कि त पहिले नै सरकारले घोषणा गरिदिएको भए अथवा संविधानमै त्यो लेखेर आइदिए भए यस्तो समस्या हुन्थेन जे जे आए पनि तर कोशी प्रदेशकै जनताको म्यान्डेट अनुसार जनताले म्यान्डेटले जितेको सांसदहरू त्यहाँ नेकपा एमालेको पनि छ नेपाली काङ्ग्रेस पनि छ राप्रपा पनि छ अन्य अन्य दलहरू पनि छ जसपा चा, पनि छ सबैको अत्याधिक बहुमत दुई तिहाई मात्र होइन अत्याधिक बहुमत मैले बुझेअनुसार सांसदहरूको अत्याधिक छ सातजना सांसद बाहेक सबै सांसदले सबै सांसद जनमत गर्यो भने त्यसको पक्षमा चाहिँ आउँदैन तपाईँहरूले भनेको होइन होइन त्यो जनताको प्रतिनिधिले गरेको कुरा अब सडकमा त्यत्रो आन्दोलन लामो समय आन्दोलन भइरहेको छ होइन यस्तो नि त अब त्यो एकजनाको ज्यानै गयो एक त्यो उहाँहरूको आन्दोलन को अर्थ छैन त्यसो मैले अर्थ नै छैन भन्न त मिलेन किनभने संविधानले आफूलाई मन नलागे आफूलाई मन नपरेको कुरो व्यक्त गर्ने अधिकार दिएको छ तर एउटा प्रक्रियाबाट टुङ्गाइसकेपछि एउटा प्रक्रियाले टुङ्ग्या त प्रक्रिया त त्यही हो यहाँ त संविधानमा लेख्नु पर्थ्यो प्रक्रियाको धेरै कुराहरू तर पनि मैले सुनेअनुसार कोसी सरकारले त्यो आन्दोलन गरिराखेको टोलीसँग आन्दोलन गरिराखेको आन्दोलनकारीहरूसँग कोशी सरकारले वार्ताको लागि आह्वान गरेको भन्ने पनि सुनेको छु अनि वार्ता गरेर समस्या समाधान यी त्यहीँकै प्रदेशसभा मार्फत गर्ने हो भोलि प्रदेशसभाले गर्लान् तपाईँ उहाँहरूले भनेकै नाम ल उहाँहरूको के नाम भन्न खोज्नु भएको छ त्यो त क्लियर त आएको छैन यही नाम हो भनेर होला कसैले केही भन्यो होला कसैले केही भन्यो होला भोलि फेरि अर्को पक्षले आन्दोलन गर्दैन भन्ने के, के ग्यारेन्टी छ त्यसकारणले कुनै पनि निर्णय सर्वसम्मत सर्वस्वीकार चाहिँ नहुन सक्छन् त्यसैले विधि छ नि त त्यही विधि अनुसार प्रदेशसभाको दुई तिहाईले प्रदेशको राजधानीको तोक्ने प्रदेशको नाम तोक्ने अधिकार प्रदेशसभालाई दिएको छ अहिलेको उसमा जस्तो म पनि सुदूरपश्चिमको प्रदेशसभाको सांसद हुँदा संजोगले म पनि त्यो समितिको सदस्य सदस्य म संयोजक थियो मैले त्रसल भायो। त्रसल भायो। त्रसल भायो। त्यो राखिसकेपछि त्यहाँ पनि भा भयो विरोध भयो टसल भयो मलाई आक्रमण गर्ने प्रयास गर्यो मलाई घेराबन्दी गरेर आक्रमण गर्यो तल त्यो बेलाको एसपी साहब सुदूरपश्चिम को... र कोशी प्रदेशमा फरक छ छैन ना, मैले किन छैन फरक फरक त फरकै हो नि एकरूप भएका छन् पहिचान भनेको के पहिचान हो हाली पहिचान भनेर कुन पहिचान हो अनि hmm. के वारे ने। वारे ने कोशी पनि त पहिचानै होला नि त्यसो भने होइन भोलि उहाँहरूले बहुमत ल्याएर कोशीले सम्मान गरेन उहाँहरूलाई होइन किन गरेन के हुन्छ त्यो नामले अब त्यतातिर बहस नगर तर मेरो भनाइ चाहिँ के हो भने उहाँहरू आन्दोलन जसले गरिरहेछ कोशी आफ्नो प्रदेशको नाम कोशी राखेको मन परेन होला मन परेन भने त्यसलाई पनि त विधिले हुन्छ नि त आक्रमण गरेर ऊ गरेर नाम राखेर हुन्छ र नाम राख्दैमा के हुने हो र मेरो व्यक्तिगत कुरो चाहिँ अनि अर्को कुरो पहिचानै हो भने कुन पहिचानमा ला राख्ने दा अनि त्यो उहाँहरूको म फेरि पनि भन्छु बन मैले यो सम्पाद जोड्नुको एउटै कारण छ तपाईँहरूले जुन कुरा भन्नुभयो भने सरकार चाहिँ हामीमाथि प्रहार भयो हुन्छ त्यहाँको जनता असन्तुष्ट जस्तो एमाले पठायो त्यही भएर तपाईँहरूमाथि प्रहार भएको होला होइन होइन यस्तो त्यहाँ सबैभन्दा ठुलो दल एमालेकै छ दलको हिसाबले मैले यो भन् आखिर त्यहाँको जनताले मन नपराएको भए त्यहाँ एमाले सबैभन्दा ठुलो त्यहाँ राष्ट्रिय चुनाव होस् या प्रदेशको चुनाव होस् सबैभन्दा ठुलो दल एमाले नै हो, हो एमाले नै रुचाएको छ हो केही मान्छेहरूले विरोध गरे होला र एमालेलाई नेकपाबाट फुट हुँदा एमालेलाई टुक्राएर तपाईँ हेर्ने हो भन्दा हाम्रो पूर्व माधव कमरेड जानुभएको छ हाम्रो झल्लाजी जानुभएको छ अनि टुक्राएर पार्टी त्यस्तो बावजुद पनि जनताले त्यो पुऱ्याएपछि अब जनताको मनमा एमालेलाई हटाउन नसक्ने भएपछि यस्तै क्रियाकलापहरू गर्ने हो क्या नियो के नियोजित त त्यो त देखिरहेछ नि त नत्र किन आक्रमण अब प्रतिकारमा भन्दै हुनुहुन्छ त्यसो होइन अहिले नै घोषणा गरेको छैन तर हाम्रो मदन भण्डारीले पनि हामी सहज परिस्थिति हुन्जेलसम्म सहज तरिकाले नै जाने हो संवैधानिक तरिकाले नै जाने हो वैधानिक तरिकाले नै जाने हो तर सधैँ माथि आक्रमण भयो भने हाम्रो हातमा घिउँझै जमाएर बसे बस्नु हुँदैन आइलाग्ने माथि चाहिँ सधैँ माथि नमस्कार गरेर बस्नुपर्छ भन्ने हुँदैन त्यस कारणले माथि परिस्थिति हेरे जाइलाग्न पनि सकिन्छ भ मदन भण्डारीजीले भन्नुभएको छ भने अहिले हाम्रो अध्यक्ष कमरेड यो व्यवस्था ल्याउनको लागि धेरै नेताहरूमध्ये सबैभन्दा जेल्ने र दुःख पाएको र यो व्यवस्थाको मर्म बुझ्ने नेता मध्येकै उच्च उच्चमा उहाँ पर्नुहुन्छ आदरणीय हाम्रो पार्टीका अध्यक्ष कमरेड किनभने उहाँले कोहीसँग सर सम्झौता गरेन यदि त्यो बेला चाहेको भए सम्झौता गरेर एउटा दुइटा मन्त्रालय लिएर झन्डा हल्लाएर त्यो जेल किन बस्नु पर्थ्यो मनमा त्यस्तो लाग्यो भए उहाँले व्यवस्थाको लागि गरे हुनाले तपाईँ हामीभन्दा आन्दोलनकारीहरूभन्दा उहाँको कुनै पनि मानेमा यो व्यवस्थामा उहाँको एकरति पनि कम छैन यही व्यवस्थाले नै सबै समस्या समाधान गर्नको लागि ढोकाहरू खुल्ला हुन्छन् वार्ता गर्ने अनि केही कुरा मिलेन भने चुनावबाट चिनेको जनताले कोही प्रतिनिधिले गर्ने अब भोलि चित्त बुझेन चित्त बुझ्दैन जनताले जनता म्यान्डेट त हुन्छ नि त अधिकार त भोट दिने अधिकार त हुन्छ नि त त्यस कारणले यो चारैतिरबाट देशलाई अस्थिरता गर्न चाहने व्यक्तिहरू तत्त्वहरूले एमालेलाई अहिले टार्गेट गरेको छ कहिलेकाहीँ हामीलाई गर्व पनि लाग्छ हाम्रो पार्टीको कार्यकर्ता हुनुमा किनभने यो पार्टीकै कारणले अहिले देशलाई एउटा दिशातर्फ अगाडि बढाइराखेको छ र केही नेताहरू चाहिँ आफ्नो बाहेक आफ्नो पार्टी बाहेक नसोच्ने भावनाले उनीहरू जुन बेलु जे भनी बोल्ने अनि प्रतिपक्ष भएर पनि हाम्रो पार्टीले जे यथार्थ त्यो बोलिरहँदाखेरि नत्र भने हामीले त अहिले सरकारलाई अप्ठ्यारो पार्ने गरी जनतालाई उचाल्ने जे पनि बोलिदिए हुन्थ्यो नि त हामीले त त्यो गरेका छैन सहीलाई सही बेठिकलाई बेठिक ठिकलाई ठिक भने बापत न हामीप्रति उ भइरहेछ तपाईँ अहिलेको पार्टी सरकारको नेतृत्व गर्ने ले कहिले त्यसरी बोल्नु भएको सुन्नु भएको छ एउटा कुरो गर्छन् अनि एउटा काम गर्छन् साँझ एउटा बोल्या छ बिहान अर्को गर्छन् अनि यो गरिरहँदा मान्छेलाई विश्वासै छैन सरकारले तपाईँ अहिले हेर्नुहोस् इन्डिकेटरहरू कति तल झरेको छ हरेक कुराहरूमा तल झरेको छ राजस्वको सवालमा यो त तपाईँहरूको बुझाइ मात्र हो मात्रै एमाले सब ठिकठाकि अरू आएपछि इन्डिकेटरले देखाएको इन्डिकेटरले होला अहिले त कामले हजुर सदनमा धेरै अनुहार देखिने भनेको तपाईँकै सांसद रघुजी पन्त एकदम आक्रमक शैलीमा चाहिँ उहाँले भाषण र प्रस्तुत पनि गर्नुहुन्छ उहाँले भन्नुभयो कि बिहिबारको सदनमा अर्थमन्त्री प्रधानमन्त्री र काङ्ग्रेस सभापतिको जिल्लामा चाहिँ नि अत्याधिक बजेट विनियोजन भयो पूर्वाधारमा भने आपत्ति जनाउनु भएको छ किन जनाउनु भयो तपाईँले त्यो भएकै हो त्यो त तथ्याङ्कले देखाएको छ त मोर देन फोर्टी टू पर्सेन्टभन्दा बढी बजेट विकास त राम्रै हो नि होइन त्यो त होइन आफू भएको जिल्लामा मात्रै जस्तो त्यही कुरो तपाईँ पार्टीको अध्यक्षले के गर्नुभएको तपाईँ पनि प्रष्ट पार्दैन होइन हाम्रो त त्यस्तो गा झापामा एक्काइस अर्बको भिटाउनु काम के त अहिलेको आवश्यकता होला हौ परष्ट पार्दैन त्यसपछि यो सम्भाव होइन यो यस्तो काम केपीओलीले मात्र गर्न सक्छन् भिजन दिने काम केपीओलीले संसार तपाईँ कहीँ पनि घुम्न गयो भने हरेक ठाउँमा मान्छेले भ्युटावर बनाउँदा किनभने जनताले भ्युटार भनेर कस्तोलाई भने यो टिभीको टावरहरू जस्तो टेलिफोनको टावरहरू जस्तो दुई चार तल्लाको ठिङिङ एउटा उसमा ते के अरे पाहाड अथवा कहीँ बनायो अनि त्यहाँबाट हेरेको हुनाले त्यसलाई भ्यू टावर भने त्यस्तै बनायो होला तपाईँ होला त्यो भ्यू टावर त कसले बनाएको छ के बनाएको छ संसारको कहीँ पनि ठाउँमा भ्यू टावरहरू छ म अस्ति मात्रै तर्क दिँदैछु संसार कहीँ पनि तपाईँ क्यानाडा जानुहोस् टरन्टा सिएन टावर छ टोकियो टावर छ टोकियोमा त झन् कति स्काई टावर कति टावर छ कति टावर छ टोकियो टावर छ स्काई टावर छ अनि तपाईँ अस् के अरे अमेरिकाको छ तपाईँ चाइनामा छ तपाईँ के अरे दुबईमा जानुहोस् त्यहाँ किन भएको रहेछ त्यो पनि अध्ययन संसारमा पनि हुन्छ हुन्छ हिसाबले आर्थिक हिसाबले अहिले त्यहाँ बन्न लागेको भने व्यापारिक प्रयोजनको लागि त्यहाँ बनिएको छ अनि हजुर के को व्यापार हुन्छ जीको पनि हुन्छ नि हजुर सुरुवात यो म भन्दैछु सुरुवात गर्दा अनि अहिले तपाईँ त्यही कारणले त्यही कारणले त्यहाँको इन्डिकेटर हेर्नु न त्यहाँको अब पहिला कस्तो ठाउँ थियो अहिले कस्तो हुँदैछ त्यो कम्प्लिट त भएको छैन कम्प्लिट भएपछि के हुन्छ चमत्कार होइन त्यस्तो टावर बनाउनुपर्छ नत्र यही काठमाडौँमा किन बनाएर ठुलो ठुलो नारा, नारा लगाउनु भएको थियो पोखरा विमानस्थल चाहिँ नेपालमा पर्यटक आउँछन् भैरव वा भएपछि हरे पर्यटक आउँछन् त्यो त बनायो त हामीले यो सरकारको यो सरकारले त्यो चलाउने हिम्मत गरेर नै सकेन तपाईँको सरकार होइन हामीले गर्छौँ भनेर

निर्यात पनि चाहि न म भन्दैछु अहिले निर्यात प्लेनले भन्दा पनि बढी कार्गो पानी जहाज यता उतोबाटै बढी गर्छन् र प्लेनबाट आउने चिजहरू कार्गोहरू पनि आउँछन् हाम्रो अहिले पोखरा विमानस्थल होस् क्षेत्रीय के अरे अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल होस् भैरवा होस् यसलाई यसको रुट लिनको लागि यो सरकारले सकेन एक दोस्रो म एउटा प्रश्न दिइहाल्छु दोस्रो कुरा टुरिस्ट आउने कारण के त हामीले त्यस्तो खालको व्यवस्थापन केही पनि गरेको छैन जे छ त्यो विगतदेखि जे थियो त्यही छ टुरिस्ट आउनुको लागि अरू कुरा हामी के गरेका छौँ त्यो पनि छैन आधार त केही पनि छैन तपाईँहरूले प्लेन बनाइदिनु भयो एयरपोर्ट बनाइदिनु भयो भरेर त्यहाँ आउँछन् भन्नुभयो त्यो आउने आधार त केही पनि देखिँदैन प्लेन त यस्तो नि त अहिले तपाईँ त्यहाँ चालु नै गर्ने यो सरकारले सकेन नसकेपछि त्यहाँ त्यो पनि खाका पहिल्यै निर्धारण हुनुपर्थ्यो नि त होइन यस्तो त्यो त बनिसकेपछि गर्ने कुरो भविष्यमा रुट पाउला अनि अहिले बनाइदिउँ गरेरै गरे आउने जापा पनि त्यही हो

तपाईँ हेर्नुहोला हाम्रो देशमा अर्थतन्त्र बलियो छ न उद्योग छन् न कलकारखाना छन् यो सरकारले यो सरकारले ध्वस्तै बनाइदियो नि सरकारले के हाम्रो सरकारले हरेक कामहरू सुरुवात गरिरहेको थियो यो सरकारले रोकियो उत्पादनको लागि यो हाम्रो सरकारले त्यो बेला विभिन्न जोनहरू बनाएर गर्ने भनेर लागिरहेको थियो चक्लाबन्दी गर्ने न होइन त्यसरी होइन तपाईँ त्यही बयालिस महिनाकै अवधिमा तपाईँ हेर्नुहोस् हरेक हरेक पालिकामा कम्तीमा पन्ध्र सयको हस्पिटल बनाउने हुन सुरुवात गरेको छ ठेक्का भएर काम सुरुवात भएको छ तर यो सरकार यो कम्फोर्टेबल सरकार शेरबहादुरजीको आउनासाथ रोकियो अर्थतन्त्र सुधार भइराखेको थियो उहाँहरू आउनासाथ अर्थतन्त्रको इन्डिकेटर तल झारिदियो राजस्वको हेर्नुहोस् सबै तल झारिदियो अनि त्यसपछि अनि अरू आरो त इन्डिकेटरले देखाउँछ नि हजुर त्यो लगानी यदि कर्णाली प्रदेशमा जान्थ्यो भने आज कणालीको छेउ हामी यहाँ खान्छ कर्णालीको लागि पनि काम सुरुवात गरे एक्काइस आज आउँछ त त्यो हुँदैन एक्काइस अरब तपाईँले त्यो एकैचोटि एक्काइस अरब बोकेर लगेर थन्गाएको जस्तो त्यसरी पर्सेन्टेजको आधारमा उहाँको कमाइ थियो अहिले के छ भने अहिले पनि त्यो अर्थ सबै मन्त्रालयको बजेट आउँदा थाहा होला तर भौतिक मन्त्र त्यो अर्थमन्त्रीजीको बजेट भाषणमै सबै कुरामा आरोप भन्दा त्यो त इन्डिकेटरले भौतिक भौतिक मन्त्रालयले छुट्याएको त्यो त अर्थमन्त्रीजीको बजेट भाषणमै आएको छ र लम्सम चालिस बयालिस पर्सेन्ट जति पैसा चाहिँ गोर्खा हामीले त्यहाँ पैसा जाने हुन्न भने छैन नुवाकोट र डरलधुरामा परेको छ भनेर त्यो त त्यहाँ तथ्याङले नै देखाइराखेको छ राम्रै छन् गरे त हुन्थ्यो नि त अनि अन्यत्र ठाउँ पनि त गर्नु पऱ्यो नि त अनि यसरी हाम्रो अर्थमन्त्री नुवाकोटको मात्र त होइन तपाईँ अहिले पनि रारामा मान्छे त्यत्रो जान्छ राराको विमानस्थल देखि त्यो मुगुको सदरमुगामदेखि विमानस्थलसम्म जाने बाटो अझै राम्रो छैन अनि mm. त्यो त परै जाओस् त्यो तल्ला क के अरे सुर्गेतदेखि अथवा नेपालगञ्जदेखिको जुन सडक कस्तो छ अनि तपाईँ त्यसपछि बरु त्यहीँ हेर्नु त्यहीँ मध्य प्रदेशतिर हेर्नुहोस् अनि धेरै ठाउँमा छन् अनि प्रधानमन्त्री भनेको गोर्खाको मात्र होइन अनि जुन दिमाग उहाँले विकास आफ्नो ठाउँमा मात्र गर्नुपर्छ भने आफू त देशको हुनु पऱ्यो नि त शेरबहादुरजीको चाहिँ यो गठबन्धनको एउटा ता पार्टीको नेता भएको कारणले उहाँको पनि त्यसरी गर्ने अनि के अन्यत्र जानु हुँदैन के तारालामाको निर्वाचन क्षेत्रमा पठाउँदा के बिग्रिन्छ सबै ठाउँमा जानुपर्छ सबै ठाउँमा जानुपर्छ तारा लामाको निर्वाचन क्षेत्र सबै तपाईँले सुन्नुभएकै छ त्यत्रो प्रश्न मात्रै भनेको भारतहरू पनि राम्रो भएन हाम्रै मात्रै त्यो त त्यो त तथ्याङ्कले देखाउँछ नि त्यो त त्यो जे भएको त्यही कुरो राखिदिने हो नि तथ्याङ्क हामीले झुटो बोलेर कि त त्यहाँ बजेट भौतिक मन्त्रालयको धन्दा धन्दा चालिस बयालिस पर्सेन्ट बजेट चाहिँ उहाँहरूको क्षेत्र मात्र गएको छ भन्ने कुरो हो भने त होइन भनेर उहाँहरूले देखाउनु पऱ्यो नि hmm. त त्यो त किताबमै छ त अनि उहाँहरूले वक्तव्य उहाँहरूकै बजेट भाषणमा छ उहाँहरूले देखेको बजेट पुस्तिकामा छ अनि त्यो त भएन नि अनि तपाईँ यो त्यस कारणले उहाँहरू राष्ट्रको हुने प्रयास गर्नु पर्थ्यो अब त्यो विडम्बना त्यसकारणले राम्रो पार्टी हो भनिदिनु पऱ्यो सबैले एकदम राम्रो राम्रो पार्टी होइन हामीले अर्कालाई नराम्रो भन्दैन तर तुलनात्मक रूपमा होइन त्यो त्यसलाई तपाईँले कुन रूपले अहिले जलरी काण्डको कुरा आउनु त्यो त सरकार उहाँहरूको छ त्यो त अहिले पत्ता लगाएर त्यो त देखिने चिज हो नि त होइन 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 त्यो त्यो त हुनु पऱ्यो नि त यो त्यतिकै जेले जे बोलिदियो भने हुने त तथ्य प्रमाणै छ त त्यहीँ गएर अहिले हेरे भइगयो नि त फकुटियाको आरोप त्यो फकुटिया त हो त अनि अहिले तपाईँ तपाईँ र सुन्छ नि बाहिर आइरहेको छ अनि आछ भने पनि त नापेर कसको कारणले भएको त्यो पत्ता लगायो हुन्छ नि त त्यो के अरे पशुपति विकास कोषले आफूसँग पनि पैसा छ केही पैसा नपुग्ने भयो भने सरकारलाई रिक्वेस्ट गर्यो सरकारले पशुपति विकास कोषलाई पैसा हालिदियो अनि ठ्याक्कै तपाईँहरूले सुन पशुपति विकास कोषले किनेर त्यहाँ चढायो चढाएपछि त्यहाँ एघार किलो भयो होइन एघार अंश पनि आधा त एघार ग्राम एक तोला अथवा मलाई सुनको त्यति थाहा पनि छैन यो एघार लाल पनि कम छ भने पनि त कारवाही गर्नुको नेताले सुन चोर्या छैन कसरी विश्वास होला त

घाम जस्तो छर्लङ्ग छ त्यस्तो कुरामा त्यतिकै मान्छेलाई यो जे पनि बोल्दा हुने mm. कुराहरू गर्नु भएन नि त त्यसो भए प्रचण्डले त्यो त्यो बेला त्यत्रो मान्छे मारे अहिले पनि यो मान्छे मार्दैछ भन्न मिल्छ त हामीले देखेको आधारले भन्नु पऱ्यो नि नमारे होइन प्रचण्डहरूले मारेकै हो अहिले पनि आरोप छ होइन होइन भनौँ न त्यो आरोप होइन त्यो त तथ्य नै हो नि त भन्नुभयो नि त होइन तर अहिले प्रधानमन्त्रीज्यूले अब त्यो शान्ति प्रक्रियामा आइसकेपछि काग भए यदि गैर कानुनी त्यस्तो भएको छ भने इङ्गित गरेर भने हामीले त त्यस्तो त भनेको छैन अहिले होइन त्यो यो हो के हो भने हेर्नुहोस् अहिले के देखिन्छ भने नेकपा एमाले मात्रै हो देशको लागि लाग्ने र यसलाई कसरी कमजोर गर्ने र के गरेर हुने देशी विदेशी सबै क्रिया प्रतिक्रियावादी लाग्दैछन् यसमा त्यो षड्यन्त्रमा कोही जानी जानी परेका छन् कोही नजानी परेका छन् अनि अब सोझा साझा जनतालाई भनिदियो पत्याउने अलिक कसरी यो कम गर्ने भन्ने तर यथार्थ कुरो चाहिँ जे हो त्यो हो भने त अब उहाँहरूको सरकार छन् कारवाही गरे भै हो नि भारत भ्रमण पनि त्यति सान्दर्भिक भएन भारत भ्रमण त बुझाइ छ भारत भ्रमण त अब हाम्रो देशको प्रधानमन्त्री हाम्रो देशको राष्ट्रको कार्यकारी प्रमुखजीको भ्रमण भ्रमण जस्तो रहेन एउटा होइन भारतले जे चाहे त्यो भयो हामीले जे चाहे त्यो नभएपछि अनि के सफल भयो भन्ने त के सफल भयो भन्ने केही त्यस्तो ऊ छैन तपाईँ हिजो आफूले आफ्नो धराताल भुलेर त्यत्रो जनयुद्ध हाम्रो के छ भने मैले आफ्नो भनेको मतलब हाम्रो आफ्नो प्रधानमन्त्रीज्यूले जनयुद्ध सुरु गर्नुभन्दा पहिले जुन जुन कुरो उठाएको थियो आफू सत्तामा युद्ध होइन जुन भारतकै उसमा पनि छन् त तपाईँ उन्नाइस सौ पचासको जो सन्धिहरू छ त्यसलाई उ गर्ने अनि उनीहरूले त खारेजै गर्नुपर्छ भने अनि यस्ता कुराहरूमा उहाँहरूले कुरो गर्न सक्नु भएन अनि हामीले सबै संसदहरू एकजुट भएर जुन नेपालको नक्सा नयाँ नक्सा जारी भएको छ ठ्याक्कैभन्दा चुचे नक्सा जुन थप भएर जारी भएको छ तथ्य तथ्यको हिसाबले प्रमाणित कुराहरू जुन भएको छ त्यसको सन्दर्भमा कुटनीतिक हिसाबले उहाँहरूले कसरी ल्याउने भन्ने बहस हुनुपर्थ्यो भएन अनि निर्वाच तपाईँ अहिले पनि अहिले पनि म अहिले पनि म त बर्डर क्षेत्रको मान्छे हो नि हाम्रो विकासको कामहरू गर् गर्दाखेरि अहिले पनि भारतले त्यहाँ रोक्छन् हाम्रो हुलाकी सडक अहिलेसम्म बनाउन दिएको छैन हुलाकी सडकमा त्यहाँ यसो ग्राभेल हाल्यो कि भारतका ऊ मान्छेहरू आउँछन् रोक्छन् रोक्छन् अनि त्यो सीमा गर्ने अहिले पनि त्यहाँ गोविन्द गौतम मरे जुन सीमाको लागि क्षेत्र क्षेत्रको जुन सीमाको लागि उहाँले ज्यान आहुति दिनुभयो त्यो सीमा अहिले पनि विवादित बनाएर अब अन्त्यमा अन्तिममा चाहिँ नि नेकपा एमाले देशको समृद्धिको लागि सुशासनको लागि सदनमा कसरी उपस्थित हुन्छ कसरी लाग्छ त्यो देखिराखेकै छ त हामीले हरेक एजेन्डामा त चाहे सरकारको बजेट होस् चाहेऊ होस् चाहे सरकारले गरेको एक्टिभिटी होस् हामी उहाँलाई रचनात्मक ढङ्गले सल्लाह सुझाव पनि दिने गरेका छौँ देश विकासको लागि यस्तो यस्तो काम गर्न सकिन्छ यस्तो गर्नुपर्छ भनेर हाम्रो अध्यक्षजीले राख्नु भएको छ हाम्रा सांसदहरूले राखिराख्नु भएको छ उहाँहरूले त्यसलाई चाहिँ प्रतिपक्षको धर्म चाहिँ अथवा प्रमुख प्रतिपक्षी दल अथवा प्रतिपक्ष उठाएको कुरो चाहिँ यो खाली उठाउनेको लागि उठाएको मात्र हो भनेर हामीलाई जुन तरिकाले उहाँहरूले उ गर्नु भएको छ त्यो वास्तवमा नेपाली जनताको हितमा छैन त्यस कारणले हामी सधैँ नेपाली जनताको समृद्ध नेपाल सुखी नेपाली आमी आस, यो समय संवादको लागि धेरकै पनि दशबिन प्रतिपक्षी एमाले साँच्चीकै डग वाचको रूपमा चाहिँ सदनमा उपस्थित भएर देशमा सुशासन दिन सक्नुपर्छ आजको सम्वादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा चाहन्छु नमस्कार आस,